चाहिँ माने छोडी मलाई नजानु ए हजुर तिमीलाई बिन्ती छ तिमीलाई छोडी मलाई नजानु आस देखाइ पिचै माने छोडी मलाई नजानु समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ खैर गर मेरी प्रियसी আমার গুন্নিও চলো সাটেকো তিমিলে তা বিরসে ছো মিঠো সোর অনি গাইকি সঙ্গেই নেপাল আইডল সিজন ফোকো টপ টেন মা পুগেকা ভূপেন্দ্র থাপা মগর কো হন্তা ভারতীয় সেনাকা সুবদার মেজর অনারি ক্যাপ্টেন বাবা শির থাপা মগর र आमा रत्नकुमारी थापा मगरको कोखबाट एक दिदी र एक बहिनी सहित भैरवामा जन्मेका भूपेन्द्र थापा मगर परिवारका एकला छोरा हुन्। बालापनमा निकै चुलबुले स्वभावका भूपेन्द्रले भैरवा सनसाइन बोर्डिङ हाई स्कुलमा पढेका हुन् भने उनले बहुमुखी क्याम्पसबाट बीबीएस गरेका छन्। सानैबाट गीत गाउने भूपेन्द्रलाई उनका दिदीहरूका साथीहरूले चक्लेट दिँदै गीत गाउन लगाउँथे। उनले सानैमा अनिल सिंहका गीतहरूलाई मिठो गरी गाएर सुनाएर दिदीहरूबाट चोखोपन चक्लेट खाने गरेको याद उनीसँग ताजै छ। बुवा आमा दिदी साथै उनका मामाहरूले पनि मिठो गीत गाउनुहुन्छ, गीत सङ्गीतमा रुचि राख्नुहुन्छ। त्यसैले पनि होला भूपेन्द्रमा गीत सङ्गीतको क्षेत्रमा लाग्न र उनमा यो खालको रुचि जाग्नमा परिवार अनि आफन्तको ठुलो हात रहेको छ। त्यति मात्र होइन, उनलाई घर परिवारको सङ्गीत क्षेत्रमा लाग्न पुराका पुरा साथ अनि सहयोग गरिन्छ। सायद भूपेन्द्रले सानैदेखि हरेक परिस्थिति र भावहरूलाई गीत सङ्गीतमा घुलाउन सिके, रमाइला अनि घमाइला दिनहरूलाई साङ्गीतिक बनाउन सिके। यो घटनाले प्रष्ट पार्छ कि भूपेन्द्र हाँस्दा अनि रुँदा हरेक समयमा गीतको सहारा लिने भइसकेका थिए। सानैमा एकपल्ट भूपेन्द्रले चकचक गरी पिटाई खाएर रुँदै रुँदै गर्दा घाममा राखेको कुराईमा बसेर रुँदै रुँदै जिन्दगीको के भरोसा भन्ने गीत गाइरहेका थिए रे। अनि काकीले भूपेन्द्रलाई रुँदै रुँदै गीत गाउँदै गरेको देखेर आमालाई बोलाएर काकी र आमा हेर्दै हाँसेको रमाइलो कहानी अहिले आमाले उनलाई सुनाउने हुन्छ। लाउरे परिवारमा भए पनि परिवारबाट कहिले पनि लाउरे भन्नलाई फुर्साएन उनलाई। तिमीलाई जे मन लाग्छ त्यही गर भन्दै सधैँ हौसला दिइराख्नु भयो। सानैदेखि गाउन मन पराउने भूपेन्द्रमा बिस्तारै गीत सङ्गीतमा अझ धेरै रुचिहरू जाग्न थाल्यो। उनले 2016 उनीसँगै चारजना साथीहरू मिलेर हार्मोनी ब्यान्डको समेत स्थापना गरे अनि लाइभ म्युजिक गाउन थाले। यसरी उनी जब गीत गाउँदै गाउँदै गए तब मात्र उनीमा धेरै कुराहरू त सिक्न नै बाँकी रहेछ भन्ने महसुस भयो। त्यसपछि भैरवको सङ्गीत गुरुकुलमा गुरु किशोर विकसँग उनी सङ्गीत सिक्न थाले। भोकल क्लास लिँदै गरेका भूपेन्द्रको तेस्रो वर्ष चलिराखेको छ। नेपाल आइडलको यहाँसम्मको यात्रा भने भूपेन्द्रले यत्तिकै अँगालेका होइनन्। सङ्गीतप्रतिको रुचि र निरन्तर प्रयासपछि मात्र यो स्थानसम्म आइपुग्यो उनी। पहिलोपल्ट नेपाल आइडलमा प्री अडिसनबाटै आउट भएका भूपेन्द्र दोस्रो पटक थिएटर राउन्डबाट बाहिर। त्यस्तै नेपाल टेलिभिजनबाट प्रसारण भएको नेपाल स्टारमा समेत उनी सडज राउन्डबाट बाहिरिएका थिए। अघिल्ला यात्राहरूको अनुभव अनि सिकाइ साथै गीत सङ्गीत प्रतिको उनको लगाव र निरन्तर साधनाले उनी चौथो पटक अहिले मिठो गीत प्रस्तुतिहरू दिँदै जज अनि अडियन्सको मन जित्दै टप टेनमा प्रवेश गरेका हुन्। लिन आउँदैछु अनि शब्द शब्द बोलको अफिसियल गीतहरूको कभर गाएका भूपेन्द्रले थुप्रै मेला महोत्सव तथा कार्यक्रमहरूमा आफ्नो प्रस्तुति दिइसकेका छन्। भैरवा राष्ट्रिय महोत्सव 2075 उनी भोइस अफ भैरवाको विजेता समेत भएका थिए। मिठो स्वर अनि प्रस्तुति दिँदै नेपाल आइडलको टप टेनमा पढ्न सफल भूपेन्द्र थापा मगर नेपाल आइडल बन्नका लागि भने उनलाई अब दर्शक श्रोताहरूको माया सँगै भोट आवश्यक हुन्छ। उनलाई भोट गर्नका लागि 03 लेखेर 37000मा पठाउनु पर्नेछ। नेपालबाट भोटिङ गर्न सेल्फी एप र नेपाल बाहिरबाट भोट गर्नका लागि सृष्टि एप प्रयोग गर्न सकिनेछ।
हाम्रो तर्फबाट पनि अहिलेका लागि भूपेन्द्र थापा मगरलाई नेपाल आइडल बन्नु होला भन्ने साथै उज्जवल सांगीतिक भविष्यको लागि धेरै धेरै शुभकामना। नेपाली सांगीतिक क्षेत्रलाई महत्त्वपूर्ण योगदान दिन सक्ने बलियो सम्भावना बोकेका मिठो स्वर अनि प्रतिभाका धनी भूपेन्द्रलाई तपाईँ पनि साथ दिन नभुल्नुहोला।